And welcome to yet another episode of your favorite show that is Music Cafe. Music Cafe aune gardacha every single week ani karyakrama tapai lai sath dinako lagi. As always, I am your host Nikita. So Nikita ko sathma aaja pani entertainment ko full on dose linako lagi ready bhayera basnus because we have everything that's happening in Nepali music industry. कार्यक्रमको सुरुवात गरौँ हाम्रो पहिलो सेगमेन्टबाट. सेगमेन्टको नाम ई न्युज, जसमा हामी नेपाली साङ्गीतिक क्षेत्रमा भइरहेका हट हट एन्ड ह्यापनिङ सबै कुरा पस्कने गर्छौँ मात्र तपाईँहरूको लागि. अनि आज पनि आई वान टक अबाउट अ भेरी रिनाउन्ड सिङ्गर अनिल सिंह. अनिल सिंहको गीत त तपाईँहरूले पक्कै पनि इन्जोय गर्नु नै भएको होला, तर अनिल सिंह इज लाइक इन टु अ डिफरेन्ट बिजनेस नाउ. यस, हि इज इन टु म्युजिक, बट देन म्युजिकको पनि एउटा छुट्टै पाटो उहाँले सम्हाल्न लाग्नु भएको छ. अनिल सिंह त्यसै गरी गीतकार तथा सञ्चारकर्मी नरेश भट्टराई दुईजना मिलेर चाहिँ उहाँले एउटा स्टुडियोको ओपनिङ गर्नुभएको थियो यो हप्ता. हजुर, स्टुडियो रहेको छ दिल्ली बजारमा, जहाँ चाहिँ हुन्छ नि गीतको रेकर्डिङ त्यसै गरी टिभीसी एडहरू पनि बनाउने कामहरू चाहिँ हुने गर्नेछ. अनि यो स्टुडियोको नाम चाहिँ उहाँहरूले म्युजिक स्टेट स्टुडियो राख्नुभएको छ. सो यो स्टुडियोको ओपनिङ रहेको थियो, अनि साथसाथै अनिल सिंहले आफ्नो नयाँ एल्बमको नाम पनि यसैबाट इन्सपायर्ड भएर राख्नुभएको छ. सो कस्तो रह्यो उहाँको स्टुडियोको ओपनिङ, लेट्स गो एन्ड चेक इट आउट. स्टुडियोको सञ्चालनमा आएको छ. चर्चित गायक अनिल सिंह र सञ्चारकर्मी तथा गीतकार नरेश भट्टराईले राजधानीको दिल्ली बजारमा संयुक्त रूपमा म्युजिक स्टेट स्टुडियो नामक स्टुडियो सञ्चालनमा ल्याएका हुन्. गायक अनिल सिंहले आफ्नो तेस्रो म्युजिक एल्बम म्युजिक स्टेटलाई नै यही स्टुडियोको नाम दिएका छन्. उक्त स्टुडियोमा गीत रेकर्डिङ, टिभी कार्यक्रम, युट्युब कार्यक्रम निर्माण गरिनेछ. यो चाहिँ हाम्रो म्युजिक स्टेट स्टुडियो ओपनिङ हो, र साथै हामीले चाहिँ एम स्टेट अस्ट्रेलिया म्युजिक एन्ड मुभी डिस्ट्रिब्युसनको काम पनि सुरु गर्दैछौँ. यो चाहिँ हाम्रो टिभीमेन्ट अस्ट्रेलियाको सहयोग र हाम्रो म्युजिक स्टेट स्टुडियोको दुईजनाको हुन्छ नि उसमा चाहिँ सहकार्यमा चाहिँ एम स्टेट डिस्ट्रिब्युसन चाहिँ वर्क गर्दैछौँ.